चिनिया विदेश मन्त्री वाङ यी तीन दिने नेपाल भ्रमण सकेर फर्किनु भएको छ। फर्किनु अघि विदेश मन्त्री वाङले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग काठमाडौँको एक होटेलमा छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा अध्यक्ष ओली र अध्यक्ष प्रचण्डले बिआरआईसँग जोडिएका आयोजनाहरूलाई तत्काल अघि बढाउन आग्रह गर्नुभयो। भेटमा बिआरआई अन्तर्गतका आयोजनाहरू, सडक, सिँचाइ, रेल, जलविद्युत, सीमानाका बनाउने कुराहरूमा छलफल भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। बिआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ, त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन्, खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ, यो बन्द भएका नाकाहरू खोल्नु पर्यो। त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ, तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। भेटवार्ताका क्रममा माओवादी केन्द्रले बिआरआई परियोजना लगायतका परियोजनालाई कार्यान्वयनका निम्ति आवश्यक पहल कदमी लिनुपर्ने चर्चा गरिएको माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले जानकारी दिनुभयो। दुई देशबीचको व्यापार घाटालाई सन्तुलित बनाउन व्यापार नाकाहरूलाई नियमित गर्ने प्रयास बढाउनु पर्ने विषयमा समेत छलफल भएको उहाँको भनाइ छ। हाम्रो तर्फबाट, नेपालको तर्फबाट, हाम्रो पार्टीको तर्फ, हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बिचको ऐतिहासिक सम्बन्धहरूको बारेमा, दुई पार्टी बिचका सम्बन्धहरूको बारेमा चर्चा भयो। त्यसै गरी बिआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बिचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बिचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो। यसअघि मन्त्री यीले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गर्नुभएको थियो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।